युवा उद्यमी तथा प्रदेश एकका उद्योगी व्यापारीको यति धेरै गुनासो हामीले सुनिहाल्यौँ। संस्थागत रूपमा पनि नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ तथा नेपाल चेम्बर अफ कमर्सको पनि बजेट र यसले लिएको नीतिप्रति धेरै गुनासो छ। उनीहरूले रसुवा र तातोपानी नाका खोल्न चीनसँग पहल गर्न नसकेको, बजेटमा व्यापार व्यवसाय र उद्योगहरूलाई प्रोत्साहन दिने भने पनि केही व्यक्ति विशेष र केही समूहलाई मात्रै प्रोत्साहन हुने गरी बजेट आएको भन्दै कडा आरोप लगाएका छन्। यहाँ यो कुरा दोहोऱ्याउनु उचित हुन्छ। उद्योगी व्यापारीहरूको आरोप छ यसपालिको बजेटमा केही व्यक्ति विशेष र केही समूहलाई मात्रै प्रोत्साहन हुने गरी बजेट आएको छ। यी व्यक्ति विशेष र समूह को हुन्? समाचारमा धेरै कुरा बाहिर आइसकेका छन्। बजेटमा राज्य सत्तामा पहुँच पुर्याउने सीमित व्यक्ति र व्यापारिक समूहले हरेक वर्ष फाइदा लुट्दै आएको गुनासो सधैँ आउने गरेको छ। रसुवा तथा तातोपानी नाका बन्द भएकाले व्यवसायीले भारतको कलकत्ता हुँदै सामान आयात गर्नुपर्दा निकै शास्ति खेपिरहेका छन्। नेपाल हिमाल सीमा पार वाणिज्य सङ्घको 22औं वार्षिक साधारण सभामा व्यापारीहरूले नेपाल सरकारले चीनसँग पहल गरेर तत्काल रसुवा र तातोपानी नाका सञ्चालनमा ल्याउन माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठले दुवै नाकामा पूर्वाधार, गोदामघर, सडक तथा पुलको समस्या रहेकाले सरकारले त्यसको समाधान गर्नुपर्ने बताउनु भएको छ। उहाँले लार्चामा खुलेको सुक्खा बन्दरगाह सञ्चालनको विषयमा पनि सरकारले चीन सरकारसँग आवश्यक पहल गर्नुपर्ने माग गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले बजेट संसदमा पेश हुने अघिल्लो दिन अनधिकृत व्यक्ति अर्थ मन्त्रालयमा प्रवेश गराएर जुन कार्य गर्नुभएको छ त्यो अक्षम्य अपराध हो। यसमा जति आलोचना गरे पनि पुग्दैन। उहाँले तत्काल राजीनामा दिनु बाहेक अन्य कुनै विकल्प छैन। यही कारण सामाजिक सञ्जालदेखि संसदसम्म उहाँले तत्काल राजीनामा दिनुपर्ने भन्दै आवाज उठेको छ। हरेक वर्ष बजेट पेश हुने बेलामा स्वार्थी समूहहरू, अझ विशेष गरेर निजी क्षेत्रका व्यापारिक समूहहरू आफूलाई फाइदा पुग्ने गरी करका दरहरू आइदिए हुन्थ्यो भनेर चलखेलमा लागिरहेका हुन्छन्। कतिको चलखेल सफल हुन्छ, कतिको असफल, तर ठोस रूपमा कुरा बाहिर कहिल्यै आउँदैन थियो। यसपालि भने बजेट पेश हुने अघिल्लो दिन अर्थात् जेठ 14 गते मध्यरातमा दुई अनधिकृत व्यक्ति अर्थमन्त्रीको कार्यकक्षमा प्रवेश गरेको र अर्थमन्त्रीले मन्त्रालयका उपल्लो स्तरको पदाधिकारीलाई बोलाएर उहाँहरू मेरो मान्छे हो, अब करको दरमा उहाँहरूले केही हेरफेर गर्नुहुन्छ भनेको कुरा अन्नपूर्ण पोस्ट मार्फत बाहिरिएपछि अहिले सामाजिक सञ्जालदेखि संसदसम्म अर्थमन्त्रीको आलोचना भइरहेको छ भने तत्काल राजीनामा दिनुपर्ने माग पनि उठेको छ। अन्नपूर्ण पोस्टमा मध्यराती जब बजेटमा चुकुल लाग्यो शीर्षकको समाचारमा के भनिएको छ भने भन्सारका पूर्व नायब सुब्बा रघुनाथ घिमिरेलाई जेठ 14 गते अबेला राति अर्थमन्त्री जनार्दन शर्माले कार्यकक्षमा बोलाउनु भयो। साथमा अर्का व्यक्ति अज्ञात व्यक्ति थिए जसलाई अर्थमन्त्रीले सीए साहब भनेर चिनाउनु भयो र कोठामा चुकुल लगाएर दुई सचिव, दुई सहसचिवलाई निर्देशन दिनुभयो। उहाँहरू विज्ञ हो, बजेटमा राजस्वका दर उहाँहरूले भनेअनुसार मिलाउनु। यति गम्भीर समाचार छापिएपछि यसले एकातर्फ देशकै शिर निहुर्याएको छ भने अर्कोतर्फ के हो यो समाचार भनेर हल्ला खल्ला चारैतर्फ फैलिने भइ नै हाल्यो। लगत्तै संसदीय दलको बैठक बसेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसमा गम्भीर आपत्ति जनायो। हुन त यसमा सबैले गम्भीर आपत्ति जनाउनु पर्ने नै हो, तर अहिलेसम्म यस विषयमा सत्तारूढ दलहरू, प्रधानमन्त्री, अर्थमन्त्री कोही पनि बोलेका छैनन्। जेठ 29 गते यो समाचार छापिने बित्तिकै यसका विषयमा सरकारका तर्फबाट जवाफ आउनु पर्नेमा त्यो आएन। त्यसपछि सोही दिनको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसद योगेश भट्टराईले संसदको ध्यानाकर्षण गराउँदै अर्थमन्त्रीले के गर्न खोजेको हो भन्दै प्रश्न उठाउनु भयो। यस प्रतिनिधि सभाको विगतका बैठकहरूमा पटक पटक
यो नीति कार्यक्रम र बजेटमाथिको छलफलमा केही कुरा उठाउँदै आयौँ सभामुख महोदय। विशेष गरिकन राजस्वका दरहरूमा, भन्सारमा, करमा भएका कतिपय प्रावधानहरूको बारेमा हामीले टिप्पणी गर्दै उठाउँदै आएका थियौँ र आजका समाचार माध्यमहरूले उक्त विषयवस्तुलाई अत्यन्तै गम्भीरताका साथ उठाएको छ र म सभामुख महोदय मार्फत आज यस गरिमामय संसदमा त्यस विषयमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, हामीले भनेका थियौँ विद्युतीय गाडीमा किन अन्तशुल्क लगाइयो, किन भन्सार महसुल बढाइयो लगायतका विषयहरू हामीले उठाएका थियौँ। स्वास्थ्य बिमा किन प्राइभेट कम्पनीलाई दिइँदैछ भन्ने कुरा पनि उठाएका थियौँ। फलाम र फलामजन्य वस्तुहरूको बारेमा उठाएका थियौँ। जुत्ता लगायतका विभिन्न वस्तुहरूको बारेमा पनि यस गरिमामय संसदमा कुराहरू उठाएका थियौँ सभामुख महोदय। र आजका सञ्चार माध्यमहरूमा त्यस्तै गरिकन सेनिटरी प्याडको कुरा हरेक मान्यज्यूहरूले बोल्दा उठाइ नै रहनुभएको छ सभामुख महोदय। आज हामीले सुन्यौँ जेठ 14 गते मध्यरातमा कसरी भन्सारका दरहरू, करका दरहरू र राजस्वका दरहरू कसरी हेरफेर भए भन्ने कुरा आजका सञ्चार माध्यमहरूले बडा प्रमुखताका साथ समाचार छापेका छन्। र मध्यरातको 12 बजे कुनै अमुक व्यक्तिलाई अर्थमन्त्रीज्यूले आफ्नो कार्यकक्षमा बोलाउनु भयो र कार्यकक्षमा भएका अर्थ मन्त्रालयका सचिव, राजस्व सचिव, बजेट शाखाका प्रमुख लगायतका उच्च पदस्थ कर्मचारीहरूको बिचमा उहाँलाई चिनाउनु भयो र उहाँले भन्नुभयो अर्थमन्त्रीजीले फलानु व्यक्ति समाचार माध्यममा नाम आएको छ, उनी त्यही मन्त्रालयका पूर्व नायब सुब्बा रघुनाथ घिमिरे रहेछन् र उनीलाई चिनाउँदै आफ्ना उच्च पदस्थ कर्मचारीलाई उहाँले भन्नुभयो उहाँ मेरो प्रतिनिधि हो र उहाँले भन्सारका दरमा, राजस्वका दरमा, करका दरमा केही हेरफेर गर्नु हुन्छ मेरो तर्फबाट भन्ने कुरा उहाँले गर्नुभयो र त्यहाँका उच्च पदस्थ कर्मचारीले मान्दै थिएनन्। तर जबरजस्ती अर्थमन्त्रीको निर्देशनमा मध्यरातमा यी तमाम वस्तुहरूमा राजस्व र भन्सारका दरहरू तलमाथि गरेर के गर्न खोजिएको हामी यो गम्भीरताका साथ प्रश्न उठाउन चाहन्छौँ सभामुख महोदय। योगेश भट्टराईले अर्थमन्त्रीको कामलाई जनघाती र राष्ट्रघाती ठहर गर्नुभएको छ। उहाँले यस विषयमा अर्थमन्त्री, सिङ्गो मन्त्री परिषद एवं प्रधानमन्त्रीको समेत जवाफ आउनुपर्ने कुरा उठाउनु भएको छ। हामीले विद्युतीय गाडीका प्रश्न यहाँ उठायौँ, सेनिटरी प्याड जस्ता असाध्यै इसेन्सियल वस्तुहरूको विषयमा हामीले कुरा उठायौँ। बडा गजब छ सभामुख महोदय। चाउचाउ वास्तवमा त्यति स्वास्थ्यको निम्ति त्यति उपयुक्त त होइन, मैले कसैलाई नखानुस् त भन्दिनँ, उपयुक्त होइन। तर हाम्रो अर्थमन्त्रीको कार्यकक्षमा राति 12:30 बजे चाउचाउले तहल्का मच्चायो सभामुख महोदय। यो किन यस्तो भइरहेको छ सभामुख महोदय? त्यस कारणले हामीले यी गम्भीर प्रश्नहरू यहाँ उठाउन चाहन्छौँ। सभामुख महोदय, हामीले शपथ खाएका छौँ, स्वयं सभामुख महोदयले शपथ खानुभएको छ, हामीले शपथ खाएका छौँ, हरेक मन्त्रीले शपथ खाएका छौँ। र हामीले के भनेका छौँ भने पदमा रहँदा अथवा नरहँदा राज्यका कुनै पनि गोपनीयताहरू भङ्ग गरिँदैन। त्यसमा पनि बजेट निर्माणको हाम्रो एउटा प्रक्रिया छ सभामुख महोदय। बजेट निर्माणको झन्डै 1 महिना अगाडिदेखि बजेट शाखामा र अर्थ मन्त्रालयमा कुनै पनि मानिसहरूलाई प्रवेश दिइँदैन, मान्य सदस्यहरूलाई पनि प्रवेश दिइँदैन। त्यस्तो एउटा ठाउँमा यस्ता काम हुन्छन् भने यो राष्ट्रका नाममा खाएको शपथको पनि खिलाफ हो र यो जनघात मात्रै होइन सभामुख महोदय, यो राष्ट्रघात पनि हो। किनभने यसले हाम्रा कतिपय उद्योग व्यवसायमाथि धाराशायी भएका छन्। यस विषयमा म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय र सभामुख महोदय मार्फत यो गरिमामय संसदमा मान्य अर्थमन्त्रीजीले यसको स्पष्टीकरण दिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र सभामुख महोदय मार्फत यसमा अर्थमन्त्रीजीको मात्रै सवाल होइन, प्रधानमन्त्रीजीको भनाइ के छ? प्रधानमन्त्रीजी र सत्तारूढ दलका समस्त नेताहरू र यो सिङ्गो संसद यसमा ध्यान आकर्षण हुनुपर्छ, प्रधानमन्त्रीजीको पनि ध्यान आकर्षण हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। संसदमा प्रमुख प्रतिपक्षी दलले गम्भीरतापूर्वक कुरा उठाउँदै मध्यरातमा करका दर हेरफेर गर्ने तथा अनधिकृत मानिसलाई गोप्य दस्तावेजमा पहुँच दिने कुरा जनघाती एवं राष्ट्रघाती काम हो भनेर जवाफ मागे पनि संसदमा तत्काल
न अर्थमन्त्रीले यस विषयमा जवाफ दिनुभयो, न मन्त्री परिषदका अरू कुनै सदस्य नै बोले। प्रधानमन्त्रीले समेत यसमा कुनै जवाफ दिनु भएन भने जवाफका लागि पहल समेत गर्नु भएन। त्यसको ठिक विपरीत अर्थ मन्त्रालयले एक विज्ञप्ति निकाल्दै अर्थमन्त्रीको बचाउ गर्यो। विज्ञप्तिमा संसदमा उठेको विषयलाई बेवास्ता गर्दै अन्नपूर्ण पोस्टमा छापिएको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको भनिएको थियो। बजेट निर्माण प्रक्रियामा तोकिएका जिम्मेवार पदाधिकारीहरू बाहेक अरू कसैको सहभागिता नरहेको सबैमा जानकारी गराउँदछौँ भन्दै अनधिकृत व्यक्तिको प्रवेशलाई पुरै इन्कार गरिएको छ। अझ यतिले नपुगेर विज्ञप्तिमा थप के भनिएको छ भने मुलुकको अर्थतन्त्रको विकास र सुधारका विषयमा निरन्तर क्रियाशील रहनुभएका अर्थमन्त्रीका बारेमा भ्रम सिर्जना हुने गरी तथ्य र तर्कभन्दा टाढा रही कपोलकल्पित र भ्रमपूर्ण विषय राखी समाचार प्रकाशित हुनु खेदजनक छ। यो समाचारलाई अर्थ मन्त्रालयले कपोलकल्पित र भ्रमपूर्ण भनेको छ। अझ विज्ञप्तिको अन्त्यमा सञ्चार माध्यमलाई सुझाव पनि दिइएको छ। के भनिएको छ भने यस्ता समाचारले समाजमा भ्रम सिर्जना गर्ने र पत्रकारिताको विश्वसनीयतामा समेत ह्रास आउने गर्दछ। बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत मुलुकको आर्थिक विकासको गतिलाई तीव्रता दिनुपर्ने समयमा भ्रामक तवरले प्रकाशित यस प्रकारका समाचारको मन्त्रालय खण्डन गर्दछ भन्दै अन्त्यमा त वास्तविकता र तथ्य बुझेर मात्र समाचार प्रकाशन गर्न आम सञ्चारकर्मीलाई मन्त्रालय हार्दिक अनुरोध गर्दछ भनिएको छ। अर्थमन्त्री शर्माले जेठ 15 गते संसदमा बजेट पेश गरेदेखि नै केही विषयहरू गम्भीर रूपमा उठिरहेका थिए। वायर, घिउ तेल तथा स्यानिटरी प्याडमा स्वदेशी उद्योग धराशायी भएको भनेर उद्योगी व्यापारीहरूले मन्त्रीलाई नै भेटेर आपत्ति जनाएका थिए। यसै गरी विद्युतीय सवारी साधन लगायतमा सीमित व्यापारिक समूह र व्यक्तिलाई फाइदा हुने गरी करका दर परिवर्तन गरेका आवाज उठिरहेको थियो। स्यानिटरी प्याडमा त प्रधानमन्त्री एवं उहाँका नातेदारको नाम नै जोडेर पनि विरोध भइरहेको थियो। संसददेखि सडकसम्म उठेका यी विषयलाई सरकारले व्यवस्था गरिरह्यो। हुन त बजेट अगाडि पनि मन्त्री भएदेखि नै मन्त्री शर्मा विवादमा पर्दै आउनुभएको थियो। सबैभन्दा ठुलो लफडा त उहाँले एक व्यक्तिको अवैध तरिकाले आएको भनिएको पैसा छुटाउन नेपाल राष्ट्र ब्याङ्क एवं गभर्नरमाथि दबाब दिएर मचाउनु भएको थियो। आफूले भने जस्तो नभएपछि उहाँले गभर्नरलाई नै कारबाही गर्नुभयो। तर अदालतले उहाँको कारबाही रोकिदिएर अहिले गभर्नर आफ्नै अफिसमा कार्यरत हुनुहुन्छ। तर यसले अर्थमन्त्रीलाई कति पनि छोएन। त्यति बेला पनि उहाँले राजीनामा दिनुपर्ने आवाज उठेको थियो, तर उहाँले सुन्नु भएन। उहाँ मात्रै होइन, प्रधानमन्त्री देउबा तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि नागरिकका यी आवाज सुनेको नसुने गरिदिनु भयो। अहिले प्रश्न माओवादी अध्यक्ष पुष्पकमल दाहालमाथि पनि उठिरहेको छ। के यस्तै गर्नका लागि सशस्त्र विद्रोह गरेको हो? विद्रोह गर्दा तत्कालीन सत्ताले जे गल्ती गरेको भनेर उहाँहरू आवाज उठाउनुहुन्थ्यो, अहिले त्यही आफै गरिरहनु भएको छ। हुन त एउटा अर्थमन्त्रीले गरेको गल्तीमा सिङ्गै पार्टी र पार्टीको नीतिलाई जोड्न मिल्दैन भन्ने प्रश्न पनि उठ्न सक्ला। तर यो एउटा अर्थमन्त्रीको कुरा होइन। उहाँ पार्टीका तर्फबाट मन्त्री भएको हो र उहाँ पार्टीको नीति बोकेर नै काम गर्नुहुन्छ र काम यस्तै हुन्छ भने यो पार्टीकै नीति यस्तै हो भनेर सबैले बुझ्नुपर्ने हुन्छ। मानिसबाट गल्ती हुन सक्छ, तर गल्ती गरेकालाई कारबाही गरेर भविष्यमा त्यस्तो गल्ती नदोहोर्याउने कुरा हो। तर यहाँ त पटक पटक गल्ती गर्दा पनि अर्थमन्त्रीले प्रधानमन्त्री एवं माओवादी अध्यक्षबाट छुट पाइरहनु भएको छ। यसको अर्थ प्रधानमन्त्री र माओवादी अध्यक्षको अर्थमन्त्रीले गरेको काममा समर्थन छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। नेकपा एमाले अर्थमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको ध्यानाकर्षण गराएसँगै नेमकिपा सांसद प्रेम सुवालले नयाँ विषय उठान गर्नुभयो। उहाँले जेठ 14 गते मन्त्रीको कार्यकक्षमा प्रवेश गर्ने दोस्रो व्यक्ति जसलाई सीएसआ भनेर अर्थमन्त्रीले चिनाउनु भएको थियो, त्यो व्यक्ति विदेशी हो भन्दै विदेशी भएको खुलासा गर्नुभयो। ती व्यक्ति को हुन्? सदनलाई जवाफ चाहियो उहाँले भन्नुभएको छ।
जेठ 14 गते राति 12 बजे अर्थ मन्त्रालयमा पसेका 2 जना मान्छेमध्ये एकजनाको परिचय अझै खुलेको छैन। सीए, त्यो सीए विदेशी नै हुनुपर्छ भन्ने आएको छ अहिले, र कुन देशको नागरिक हो त्यो बाहिर आएको छैन। विदेशी नागरिक अर्थ मन्त्रालयमा कर छुट गराउन कसरी पुगे, अर्थमन्त्रीजीले कसरी यो बाटो दिनुभयो र यो कमिसन कति प्राप्त भयो, त्यसमा गठबन्धन दलका सरकारका नेताहरूले कति कति पाए, यो सबै बाहिर आउनु पर्यो। सभामुख महोदय, 60 सालपछि भारतीय राजदूत मन्त्री परिषदमा बसेर निर्णय गर्थ्यो, निर्देशन दिन्थ्यो भनेर हामीले इतिहास पढ्यौँ। अहिले त फेरि पनि 60 साल जस्तै भयो। सिंहदरबारभित्र विदेशी कुन नागरिक हो त्यो सीए? अर्थमन्त्रीले कुन कुन उद्योगलाई कति छुट दिनुभयो त्यो चाहिँ यहाँ स्पष्ट आउनु पर्यो। यो स्पष्ट नभएसम्म यो बैठक नै अगाडि बढाउन मिल्दैन। सभामुख महोदय, यो देशको ढुकुटीसँग सम्बन्धित हो। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले त अर्थ मन्त्रालय र अर्थमन्त्रीका काम क्रियाकलापमाथि गम्भीर प्रश्न उठिसकेपछि अर्थमन्त्रीको जवाफ बिना अर्थ मन्त्रालयको छलफल नै संसदको कार्यसूचीबाट हटाउन माग गर्नुभयो। सदस्यले राख्नु भएको विषयमा हिजोबाटै हामीले यो विषय संसदमा प्रवेश गराएका छौँ र यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी दलले संसदमा उभिएर अब्जेक्सन गरिसकेपछि आज फेरि सम्माननीय सभामुख महोदयले यो विनियोजन विधेयकमाथिको छलफल जारी राख्ने भन्दै यहाँ 9 नम्बरमा अर्थ मन्त्रालय पनि राख्नु भएको रहेछ। जब मन्त्रीज्यूको काम क्रियाकलापमाथि यति गम्भीरतापूर्वक प्रश्न उठिसकेपछि फेरि हामी नेकपा एमालेको तर्फबाट उहाँका जवाफहरू सुन्न र उहाँको यो विषयमा छलफल गर्न बिल्कुलै तयार छैनौँ सभामुख महोदय। त्यसो भएको हुनाले आजको यो कार्यसूचीबाट यो हटाइयोस् र त्यसपछि मात्रै हामी अरू मन्त्रालयसँग सम्बन्धित कुरामा बस्छौँ, छलफल गर्छौँ। सभामुख महोदयको आग्रह हामी स्वीकार गर्छौँ। तपाईँले गम्भीरतापूर्वक बसिदिनुहोस्, मेरो यसमा ध्यान आकर्षण भएको छ भन्नुभएको छ, हामी त्यसलाई मान्न तयार छौँ। तर त्यसभन्दा अगाडि यो अर्थ मन्त्रालयको आजको कार्यसूचीबाट हटाइदिनका लागि म सभामुख महोदयसँग गम्भीरताका साथ आग्रह गर्न चाहन्छु। यसपछि नेकपा एमाले उठेर संसदमा विरोध जनायो र सभामुख अग्नि सापकोटाले आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउनु भयो। सबै तर्फबाट प्रश्न उठेपछि अन्ततः अर्थमन्त्री जनार्दन शर्मा संसदमा जवाफ दिन उपस्थित हुनुभयो। उहाँले सबै काम आधिकारिक ढङ्गले भएको भन्दै अघिल्लो दिन अर्थ मन्त्रालयबाट आएको विज्ञप्तिको जस्तै भाषा प्रयोग गरेर समाचारको खण्डन गर्नुभयो। उहाँले समाचारलाई भ्रामक, कपोलकल्पित र कथा समेत भन्नुभएको छ। समाचार पढ्दा त सबैलाई कथा जस्तै लाग्छ, तर यो कथा यथार्थ हो भनेर सबैतर्फ विरोध भइरहेको छ। कथा कसरी लाग्यो भने पत्याउनै नसकिने अकल्पनीय कुरा सायद दन्त्य कथाहरूमा हुन्थे, तर अहिले अर्थमन्त्रीबाट र अर्थ मन्त्रालयभित्र र बजेट पेश गर्ने अघिल्लो दिन बजेटमा चलखेल गरेर अकल्पनीय कुरा गरेकोले लगभग कथै जस्तो छ। तर अर्थमन्त्रीले भने जस्तो तानाबाना बुनिएको कथा होइन, सत्य कथा। बजेट तथा आर्थिक विधेयक तर्जुमाका सन्दर्भमा स्पष्ट रूपमा परिभाषित गरिएका प्रक्रियाहरू छन्। ती प्रक्रियाहरू अन्तर्गत रहेर मुख्यतः अर्थ सचिव र राजस्व सचिव, 2वटा सचिव रहेको व्यवस्था छ अर्थ मन्त्रालयमा र उहाँहरूको मातहतमा रहनुभएका अन्य विभागीय प्रमुखहरू र कर्मचारीहरूको तहमा विभिन्न स्तरमा छलफल भएर र विभिन्न सरकारवालाहरूबाट आएका सुझावहरू समेतलाई ध्यान दिएर प्रस्तावहरू बन्ने गर्दछन्। यो कुरा म यहाँ जानकारी गराउन चाहन्छु र त्यसलाई एउटा आवश्यक तयारी गरेर निष्कर्षमा ल्याउने र अर्थमन्त्रीले सरकारको नीति र भिजनलाई नीतिगत रूपमा निर्देशन दिने, त्यस आधारमा बजेट तयार हुने परम्परा रहेको र अहिले पनि त्यसरी नै बजेट तयार भएको कुरा म स्पष्ट गर्न चाहन्छु। अब छलफल हुँदा प्राप्त भएका सुझावहरूलाई बढीभन्दा बढी समेट्ने कुरामा ध्यान दिने र सम्बन्धित मन्त्रालयहरूले तय गरेर पठाएका कार्यक्रम र योजनाहरू अर्थ मन्त्रालयका बजेटसँग सम्बन्धित विभागका पदाधिकारीहरू बीचको द्विपक्षीय छलफलको आधारमा त्यसलाई टुङ्ग्याउने परम्परा रहेछ।
सोही अनुसार नै अहिलेको बजेट पनि बनेको कुरा म स्पष्ट गर्न चाहन्छु। अब यहाँ अहिले एउटा जुन विषय उठेको छ कि बजेट निर्माण गर्दा राजस्वको दरहरू गर्न कुनै मान्छे रातको 12 बजे आएर चलखेल गर्यो भन्ने सन्दर्भमा जुन विषय उठेको छ यो अत्यन्त भ्रामक कल्पित एउटा झुट्टा कथा बनाइएको छ। यसको म खण्डन गर्न चाहन्छु, खारिज गर्न चाहन्छु। र मन्त्रालयका जिम्मेवार पदाधिकारी भन्नाले सचिवज्यूहरूको नेतृत्वमा, राजस्व सचिवको नेतृत्वमा राजस्व सम्बन्धी तयारी र अर्थ सचिवको नेतृत्वमा र अर्थ सम्बन्धी तयारी र राजस्व सम्बन्धी तयारी दुवै तयारी पनि हुने गरी कार्यविभाजन हुने, कमिटीहरू बन्ने र ती कमिटीहरूले नै ती कुराहरूलाई प्रक्रियागत रूपमा टुङ्ग्याउने भएको हुनाले ती कुरा त्यसरी नै सम्पन्न भएको कुरा म स्पष्ट गर्न चाहन्छु। र सबै कामहरू आधिकारिक ढङ्गले भएका र अर्थमन्त्रीको हैसियतले जुन कार्य सम्पादन के नियमावली छ त्यसको आधारमा प्राप्त भएको जिम्मेवारीप्रति उत्तरदायी भएर बजेट बनाइएको कुरा पनि यहाँ स्पष्ट गर्न चाहन्छु। कुनै पनि अनाधिकार व्यक्तिले बजेट बनायो भन्ने कुरा झुट्टा र भ्रामक भएको कुरा म स्पष्ट गर्न चाहन्छु। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसमा चित्त बुझाएन र उठेरै संसदमा विरोध गरिरह्यो। सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही प्रश्न सोध्न सक्नुहुनेछ। उक्त वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। प्रमुख प्रतिपक्षी दलको विरोधपछि संसदमा बजेटको मन्त्रालयगत जवाफको कार्यसूची सहितको संसदको बैठक नै भोलिसम्मका लागि स्थगित भएको छ। अर्थमन्त्रीको यो रवैयाबाट के थाहा लाग्छ भने उहाँ राजीनामा दिने मुडमा हुनुहुन्न। उहाँ यस विषयलाई राजीनामा दिनुपर्ने विषय नै ठान्नुहुन्न। विगतमा गभर्नर प्रकरणमा पनि राजीनामा माग्यो, तर उहाँलाई यो राजीनामा दिने विषय नै हो जस्तो लागेन। बेला बेलामा उहाँ सिरानी मुनि पैसा राखिएको कुरा गरेर अर्थमन्त्रीको हैसियतमा बोलिरहनु भएको छ कि सडकबाट बोलिरहनु भएको छ भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ। जे होस्, उहाँ अर्थमन्त्री भएदेखि नै उहाँमाथि गम्भीर प्रश्नहरू उठेका छन्। उहाँ नै हो जलस्रोत विद्युत मन्त्रालयको सम्हाल्दाखेरि त्यति बेला देशबाट लोड सेडिङ हटाउन एकदमै महत्त्वपूर्ण भूमिका खेलेको भनेर वाहवाही पाउने मन्त्री। तर अहिले अर्थ मन्त्रालयमा आएपछि उहाँमाथि गम्भीर प्रश्न उठेका छन्। त्यो समाचार आएदेखि नै आज दिनभर उहाँको राजीनामाको चर्चा चलिरह्यो। स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को तीर सत्ता गठबन्धनले आजबाट प्रतिपक्षी दलतर्फ नै सोझ्याइदिएको छ। सत्ता गठबन्धनको यो प्रहारसँगै हिजोसम्म कडा स्वरमा प्रश्न सोधिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज जवाफ दिने तथा प्रतिरक्षा गर्ने अवस्थामा आइपुग्यो। सत्ता गठबन्धनको हिजो बालुवाटारमा बसेको बैठकमा सत्ता गठबन्धनका दलले एसपीपी बारे प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रश्न गरेका थिए। त्यो प्रश्नको जवाफमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सहमति बिना कुनै पनि सम्झौता नहुने बताएको समाचार सार्वजनिक भयो। उहाँले गठबन्धन दलका शीर्ष नेताहरूलाई देशलाई आघात पुग्ने कुनै पनि सम्झौतामा कुनै देशले चासो राखे वा दबाब दिए भने पनि आफूले नमान्ने बताउनु भयो। यो जवाफसँगै आश्वस्त भएका गठबन्धन दलका नेताहरूले सञ्चार माध्यममा प्रधानमन्त्रीले कुनै पनि हालतमा एसपीपी सम्बन्धी कुनै सम्झौता नहुने बताएको कुरा सार्वजनिक गर्नुभयो। यति मात्र होइन, यो विषयमा आज फेरि बोल्दै गठबन्धनको मुख्य घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको नेताको हैसियतमा राष्ट्रहित विपरीत कुनै सम्झौता नहुने र प्रधानमन्त्रीले पनि यसो नगर्ने बताउनु भयो। यसका साथसाथै उहाँले अमेरिकासँग एसपीपी सम्झौता केपी ओली सरकारले सन् 2019 मा नै गरिसकेको भन्दै तीर नेकपा एमाले तर्फ सोझ्याइदिनु भयो। तपाईहरुलाई थाहा छ, अहिले फेरि एकचोटि चाहिँ कुनै न कुनै रूपले राष्ट्रवादको झुटो
र राष्ट्रवादको बडो पाखण्डी प्रचार गर्ने कसरत विगतमा पनि हामीले देखेको हो। जो सबभन्दा बढी आत्मसमर्पण गर्नेतिर जान्छन् उनीहरूले नै राष्ट्रवादको चाहिँ बढी हावा दिने गरेको अनुभव नेपाली जनतालाई छ। हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपीपी भन्ने हुँदैछ अरे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ। बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ। कोही भ्रममा पर्न जरुरी छैन। बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। तर हाम्रो यो गठबन्धन त्यस्तो कुरामा लाग्दैन, जाँदैन। हामी नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, नेपालको विकास र समृद्धिको पक्षमा दृढतापूर्वक उभिन्छौँ। एसपीपी को तीर वास्तवमा एमालेतर्फ सोझ्याएको नेपाल स्थित अमेरिकन दूतावासले हो। हिजो अमेरिकन दूतावासका पदाधिकारीले सञ्चारकर्मीहरूसँगको कुराकानीमा यो कुराको खुलासा गरेका थिए। अमेरिकन दूतावासको भनाई र अमेरिकी रक्षा मन्त्रालयको वेबसाइटलाई उद्धृत गर्दै आज नेपालले एसपीपीमा जान सन् 2015 मा आवेदन दिएको र सन् 2019 मा अमेरिकाले आवेदन स्वीकृत गरेर नेपाल एसपीपी को अंग भइसकेको समाचारहरू बाहिरिए। अमेरिकी दूतावासले यस अघि नै ट्विट गरेर के भनिसकेको थियो भने नेपाल र अमेरिका बीच सैन्य सम्झौता भएको दावी गर्ने केही अनलाइन सञ्चार माध्यममा प्रकाशित दस्तावेज असत्य हो। नीति अनुसार अमेरिकाले कुनै पनि देशलाई स्टेट पार्टनरशिप प्रोग्राममा सामेल हुन भन्दैन। तर कुनै देशबाट त्यसका लागि माग आएको खण्डमा भने त्यसको माग सम्बोधन गर्दछ। यही नीति अन्तर्गत सन् 2015 मा नेपाल सरकारले आवेदन दिएको र सन् 2019 मा अमेरिकाले आवेदन स्वीकार गरेर नेपाल एसपीपी को अंग भइसकेको छ। तर यो कुरा 2 दिन अगाडिको ट्विटमा भने अमेरिकाले खुलाएको थिएन। उसले मात्र सम्झौता दस्तावेज गलत भएको, जुन सार्वजनिक भएको छ 10 बुँदे, त्यो र एसपीपी अन्तर्गत के हुन्छ भन्ने कुराहरू मात्र उल्लेख गरेको थियो। 2 दिनपछि भने उसले नेपाल एसपीपी को अंग भइसकेको भन्दै मिति समेत सार्वजनिक गरेको छ। र अमेरिकाले सार्वजनिक गरेको मितिमा नेकपाको सरकार थियो। त्यति बेला वर्तमान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री, ईश्वर पोखरेल रक्षा मन्त्री तथा प्रदीप कुमार गेवाली परराष्ट्र मन्त्री भएकाले अहिले तिर नेकपा एमालेतर्फ सोझिएको हो, अर्थात् सत्तारूढ गठबन्धनले त्यतातर्फ सोझ्याएको हो। हिजो संसदमा मच्ची प्रश्न गरिरहेको नेकपा एमाले आज आफैतिर तीर सोझिएपछि भने तिल मिलाउने नै भयो। नभन्दै बिहिबारको संसद बैठकमा नेकपा एमालेका सांसद ईश्वर पोखरेल, जो रक्षा मन्त्री हुँदा नेपाल एसपीपीमा प्रवेश गरेको भनिएको थियो, सुरुमै बोल्नु भयो। उहाँले कडा प्रतिवाद गर्दै जवाफ दिनुभएको छ। उहाँले सन् 2015 मा एसपीपीमा जानका लागि आवेदन दिँदा नेपाली कांग्रेसका नेता सुशील कोइराला प्रधानमन्त्री एवं रक्षा मन्त्री रहेको र सन् 2017 मा सकारात्मक रेस्पोन्स गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो भन्दै झुट बोलेर नेकपा एमालेलाई दोष दिन नमिल्ने बताउनु भयो। खास गरी यो अमेरिकी प्रस्ताव स्टेट पार्टनरशिप प्रोग्रामको विषयलाई लिएर जसरी कुराहरूलाई विकृत ढङ्गले, गलत ढङ्गले सम्प्रेषण गर्ने काम भएको छ, त्यसप्रति म सबैभन्दा पहिले खेद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण रूपमा तथ्य विपरीत, पूर्वाग्रहपूर्ण र आफूले गरेका अपराधहरूलाई, यो गठबन्धनले गरेको अपराधलाई ढाकछोप गर्ने दुष्प्रयत्न हो। म यसको निन्दा गर्न चाहन्छु। सबैभन्दा पहिले यो एसपीपी प्रस्ताव जुन किसिमले आयो, यो अमेरिकीहरूको तर्फबाट प्रस्ताव
आएको बेलामा 2015 र 2017मा यो प्रस्ताव औपचारिक ढङ्गले पोजिटिभ रिस्पोन्स गरेर नेपालको तर्फबाट पठाइएको थियो। सभामुख महोदय, 2015मा यो मुलुकमा कसको नेतृत्वमा सरकार थियो? प्रधानमन्त्री को थियो? रक्षा मन्त्री को थियो? त्यो प्रधानमन्त्री र रक्षा मन्त्री हुने पार्टीले यसको बारेमा के भन्छ? 2017मा जसले यो एसपिपीलाई यो स्टेट पार्टनरसिप प्रोग्रामलाई सकारात्मक ढङ्गले अमेरिकालाई पठायो, त्यस बेलामा मुलुकलाई नेतृत्व गर्ने प्रधानमन्त्री को थियो? गठबन्धनका नेताहरू आज गलत ढङ्गले झुट कुरा बोलिरहनु भएको छ। गठबन्धनलाई नेतृत्व गर्ने नेताहरू सरासर झुट कुरा बोलिरहनु भएको छ र उल्टो एउटा एमाले प्रति आक्षेप लगाउने काम गर्नुभएको छ। म निन्दा गर्न चाहन्छु। त्यसबेला वास्तवमा 2015मा यो मुलुकको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। सम्भवतः त्यही बेला उहाँ रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। 2017मा त्यसबेला प्रधानमन्त्री शेरबहादुर देउबाजी हुनुहुन्थ्यो। रक्षा मन्त्रालय कसले चलाएको थियो? शेरबहादुरजीले राम्ररी बुझ्नुहुन्छ। म के भन्न चाहन्छु भने त्यसबेला सकारात्मक ढङ्गले प्रस्ताव पठाउनेहरू अहिले गलत कुराहरू जो बोलिरहनु भएको छ, एमाले प्रति सङ्केत गर्दै जुन आक्षेप लगाउनु भएको छ, म फेरि पनि निन्दा गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु। म चुनौतीका साथ भन्न चाहन्छु, अहिले गठबन्धनको एउटा नेताले भन्नुभएछ हालसालै, यो केपी ओलीको पालामा भयो। म त्यसबेला केपी ओलीले नेतृत्व गरेको सरकारको बेलामा उपप्रधान तथा रक्षा मन्त्री थिएँ। यस विषयमा म पूर्ण जिम्मेवारीका साथ भन्न चाहन्छु, यदि त्यसबेला कुनै पनि सकारात्मक कुरा, त्यसका केही लिखतहरू, वक्तव्यहरू, माइनटहरू, केही कुराहरू छन् भने यो संसद समक्ष प्रस्तुत गरियोस्। त्यसको पूर्ण जवाबदेही लिनको लागि हामी तयार छौँ। त्यसबेला पठाउने पछिल्लो चोटि जब केपी ओलीले नेतृत्व गरेको बेलामा त्यो विषय उठ्यो, त्यसलाई यो एसपिपीलाई यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनाएर कुराहरू आइसकेपछि त्यसबेला हामीले बडो गम्भीर रूपमा त्यसलाई वास्तवमा लिनुपर्छ। यो हाम्रो असंलग्न परराष्ट्र नीति, कुनै सैनिक गठबन्धनमा सामेल नहुने हाम्रो हिजोदेखिको हाम्रो अडान, राष्ट्रिय अडान, त्यसलाई कमजोर पार्ने हिसाबले जुन कुराहरू आएको छ, यसको बारेमा सामग्रिक रूपमा हामीले जवाफ दिनुपर्छ भनेर त्यसबेला एउटा हामीले कार्यदल निर्माण गऱ्यौँ। त्यो कार्यदल परराष्ट्र सचिवको संयोजकत्वमा रक्षा सचिव, गृह सचिव र नेपाली सेनाका प्रतिनिधिसहित वास्तवमा त्यो कार्यदल बन्यो, जसले वास्तवमा यो एसपिपीको नाममा आएको यो चिजलाई अगाडि बढाउनु उचित हुँदैन भनेर निष्कर्षहरू निकालेको छ। यो तथ्य हुँदाहुँदै लाज पचाएर गलत ढङ्गले यस किसिमका कुराहरू जो अहिले उछालिँदैछ, म वास्तवमा यसप्रति खेद व्यक्त गर्न चाहन्छु। उहाँले शान्ति स्थापनार्थ विपद व्यवस्थापनका लागि अमेरिका लगायत विश्वका धेरै मुलुकसँग नेपाली सेना र ती देशका सेनाले तालिम, प्रशिक्षण र सहकार्य गरिरहेको उल्लेख गर्दै अहिले 10 बुँदे सम्झौता गरेर नेपाललाई अमेरिकी सैन्य रणनीतिमा लैजान खोजेको भन्दै विषयवस्तुलाई बङ्ग्याउन खोजेको बताउनु भयो। उहाँले अहिले सरकारले सम्पूर्ण दस्तावेज खोजेर संसदमा पेश गरोस्, नेकपा एमाले बहस गर्न तयार छ भन्नुभएको छ। केपी ओलीले नेतृत्व गरेको बेलामा हो अमेरिकन सुरक्षा निकायका विभिन्न व्यक्तिहरू, नेतृत्व गर्ने व्यक्तिहरू पनि आए। रक्षा मन्त्रीको नाताले मैसित पनि उहाँहरूले भेटघाट गर्नुभएको छ। हामीले त्यसबेला पनि प्रष्ट बन्यौँ। नेपाल असंलग्न परराष्ट्र नीति जुन छ, यो पञ्चशीलको सिद्धान्तमा आधारित भएर हामी अगाडि बढ्न चाहन्छौँ। कुनै सैनिक गठबन्धनमा हामी सामेल हुन सक्दैनौँ, यो गलत कुरा हो। हामीले पटक पटक भनेका छौँ। हाम्रो राष्ट्रिय अडानलाई हामीले त्यो त्यहाँ पनि प्रस्तुत गरेका छौँ र हामीले वास्तवमा कुनै चिज कहिले पनि त्यस किसिमको राष्ट्रिय नीतिमा आँच पुग्ने हिसाबले कहिले पनि त्यो कुराहरू गरेनौँ। जहाँसम्म नेपाली सेनाले विभिन्न ढङ्गले तालिम लिने कुरा छ, अनेक चीनसित पनि बाइलेटरल छ, इन्डियासित छ, बेलायतसित छ, पाकिस्तानसित छ, अमेरिकासित छ। हो, हामीले वास्तवमा यो शान्ति स्थापनाको लागि महत्त्वपूर्ण भूमिका खेल्नको लागि डिजास्टर म्यानेजमेन्टको सन्दर्भमा नेपाली सेनालाई अझै थप सबल बनाउनको लागि, दक्षता अभिवृद्धि गर्नको लागि त्यो हामीले त्यस्तै गर्दै आएका छौँ। तर यसको के अर्थ होइन भने यो कुनै सैनिक गठबन्धनमा सामेल हुने
यस्ता खालका ती कुराहरू किमार्थ होइनन्। हामी ती कुराहरू कहिले पनि हुन दिन्नौँ। यो ध्यान रहोस्, अहिले ड्राफ्ट जुन अहिले प्रस्ताव आएको थियो, लाज पचाएर त्यो सार्वजनिक भएको प्रस्तावलाई होइन भन्नको लागि अनेक नाटक मञ्चन गर्ने, 2 दिनसम्म चुप लाग्ने, पछि खोइ के हो पूर्व सरकारहरूको पालामा भनेर डाइल्युटिङ टोनमा बोलेर त्यसलाई चाहिँ वास्तवमा आफूले गरेका अपराधलाई छोप्ने जो कोसिस गरिएको छ, यो निन्दनीय छ। हामी त्यो कुराहरूको निन्दा र भर्सना गर्न चाहन्छौँ। वास्तवमा कुराहरू बजारमा आए, आधार र प्रमाण सहित नै आयो। वास्तवमा त्यसका बारेमा स्वाभिमानी नेपालीहरूले, तिनका प्रतिनिधिहरूले प्रतिक्रिया व्यक्त गरे। एमालेको तर्फबाट यही संसदमा सशक्त प्रतिवाद पनि सुरु गरियो। 1 दिन 2 दिन थाहा नपाए जस्तो गरियो। त्यसपछि लुकाउने प्रयत्न गरियो। पोल खुल्दै गएपछि यसका आरोप अन्त लगाउने कोसिस गरियो। एमालेकै टाउकोमा हाल्ने कोसिस गरियो। मैले अघि पनि भने एमालेको पालामा भएको भनेर गठबन्धनको एउटा नाम चलेको नेताले सार्वजनिक सञ्चार माध्यममा बोल्नुभएको छ। म चुनौती दिन चाहन्छु, हिम्मत छ भने उहाँले केपी ओलीको पालामा यो चिज भयो भने उहाँले प्रमाण प्रस्तुत गर्नुहोस्। होइन भने त्यसरी गैर जिम्मेवार ढङ्गले बोलेको कुराप्रति उहाँले क्षमा माग्नु पर्दछ। म भन्न चाहन्छु, यो प्रस्ताव कसको पालामा आयो, अघि मैले उल्लेख गरेँ, त्यो प्रस्ताव कसको पालामा आयो, कसले सकारात्मक ढङ्गले उत्तर दियो, त्यसपछि उता सहमति भइसकेपछि केपी ओलीको नेतृत्वको सरकारको पालामा के गरियो, ती सबै तथ्यको आधारमा ती कुराहरू प्रस्तुत हुन्। अहिले गठबन्धनको सरकार छ। हिम्मत छ भने यो गठबन्धनको सरकारले त्यस बेलाका ती तमाम चिजहरू प्रस्तुत गरोस्। होइन भने फत्तुर लाउने कुराको केवल निन्दा र भर्सना मात्रै म गर्न सक्दछु। म यहाँहरूलाई भन्न चाहन्छु, यो वास्तविकता बाहिर आउनै पर्छ। गठबन्धनको यो विषाक्त दीर्घ जीवनका लागि गरिएको देशका विरुद्धको यो षड्यन्त्रपूर्ण हरकतलाई पराजित गर्नै पर्छ भन्ने म जोड दिन पनि चाहन्छु। नेकपा एमालेका सांसद ईश्वर पोखरेलले यति विषय उठाउँदै एउटा पत्र मिडियामा सार्वजनिक भयो। पत्रमा के उल्लेख गरिएको थियो भने एसपीपीमा सामेल हुन नेपाली सेनाले पत्र लेखेको र त्यो पत्र 2015मा केपी ओली प्रधानमन्त्री भएका बेलामा लेखिएको खुलासा भयो। सांसद मीनबहादुर विश्वकर्माले एमाले नेता पोखरेलले संसदमा झुट बोलेको भन्दै सन् 2015 अक्टोबर 11मा केपी शर्मा ओली प्रधानमन्त्री भएको र अक्टोबर 27मा एसपीपीमा सहभागी हुन उहाँकै पालामा त्यतिखेरका प्रधान सेनापति राजेन्द्र छेत्रीले पत्र लेखेको बताउनु भयो। र अहिले आएको अर्को एसपीपी पनि आएको छ र यही एसपीपीका बारेमा हामीसँग धेरै लामो विवाद र बहस गरिराखेकै छौँ। यसका बारेमा एसपीपी ठिक हो या होइन, यसमा पनि $5 मिलियन 50 लाख अमेरिकी 50 करोड अमेरिकी डलर आउने हो, 50 लाख अमेरिकी डलर यो विषयमा पत्र पत्रिकामा आएको छ। र यसका बारेमा एसपीपी ठिक हो या होइन भन्नुभन्दा पनि कसले गर्यो कसले गरेन भनेर संसदमा बाहिर सडकमा भन्न सकिन्छ, टेलिभिजनमा भन्न सकिएला, पत्र पत्रिकामा भन्न सकिएला, चुनावी भाषणमा भन्न सकिएला। तर संसदभित्र सम्मान्य सभामुखका सामुन्ने, मान्य सदस्यहरूका सामुन्ने सरासर झुट प्रस्तुति प्रमुख प्रतिपक्षी दलका नेता, जिम्मेवार नेताहरूले अभिव्यक्त गर्दा त्यतातर्फ बसिरहने म सदस्यलाई पनि उकुस मुकुस भएको थियो। मैले योभन्दा 1 हप्ता अगाडिदेखि नै नियमित पत्र पत्रिका पढिराखेको छु र तथ्याङ्कहरू पढिराखेको छु, डेटा पढिराखेको छु कि 2015 अक्टोबर 11मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको पद बहाली गर्नुभयो 11 अक्टोबर 2015 र त्यो बेला उहाँ प्रधानमन्त्री र रक्षा मन्त्री आफै हुनुहुन्थ्यो। र त्यही अक्टोबर 27 2015मा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले चिठी लेख्नुहुन्छ र चिठी लेख्नुहुन्छ उहाँले, हर एक्सेलेन्सी मिसेस अल्बानिया विद्या प्लेज एम्बेसडर एक्स्ट्रा अर्डिनरी एन्ड प्लेनिपोटेन्सियारिटी एम्बेसी अफ द युनाइटेड स्टेट्स अफ अमेरिका, महाराजगञ्जलाई लेख्नु भएको छ चिठी। र त्यो चिठीमा भनिएको छ नेसनल गार्ड स्टेट पार्टनरसिप प्रोग्राममा हामी सहभागी हुन पाऊँ भन्नुभएको छ। यसरी 2017मा पनि निरन्तरता जान्छ र 2019 को डिसेम्बर 6 2019मा त्यो स्वीकृत हुन्छ, एक्सेप्ट हुन्छ, स्वीकृत भन्दा नि स्वीकार हुन्छ। र त्यसबाट नेपाली सेनाको क्षमता विकास गर्ने कुरा, विपदका बेलामा सहयोग गर्ने कुरा,
विविध तालिमहरू जो नियमित रूपमा विगतमा भइराखेका थिए ती कुराहरू भएकोमा आज विपक्षी दलका नेताहरूबाट यसरी प्रस्तुत हुनु र संसदलाई भ्रममा राख्नु यो संसदीय मूल्य मान्यताभित्र पनि नरहने कुरा म सभामुख महोदयसँग अनुरोध गर्छु। नेपाली सेनाले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी हुन 2072 सालमा नै अमेरिकालाई पत्र लेखेको पाइएको छ। बिहिबार सार्वजनिक भएको पत्रमा सेनाले 2072 कार्तिक 10 गते नेपालका लागि तत्कालीन अमेरिकी राजदूत एलिना बे टिप्लेजलाई पत्र लेखी एसपीपीमा सहभागी हुन अनुरोध गरेको पाइएको हो। पत्र तत्कालीन नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले राजदूतलाई सम्बोधन गरी लेख्नु भएको छ। पत्र सेनाले परराष्ट्र मन्त्रालय मार्फत नपठाई सिधै राजदूतलाई सम्बोधन गरी पठाएको छ भने पदार्थ रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई दिएको छ। सेनाले एसपीपीमा सहभागी हुन अमेरिकालाई पत्र लेख्दा देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। ओली नयाँ संविधान जारी भएपछि 2072 असोज 25 गते पहिलो पटक देशको प्रधानमन्त्री बन्नु भएको थियो। ओली प्रधानमन्त्री बनेको 15 दिनपछि सेनाले अमेरिकी राजदूतलाई एसपीपीमा सहभागी हुन पत्र लेखेको थियो। यसैबीच अमेरिकी दूतावासले भने एउटा ट्विट गर्दै चेतावनी दिएको छ। दुष्प्रचार भनिएको यो चेतावनीमा नेपालसँग कुनै पनि सैन्य गठबन्धन भएको वा प्रस्तावित गरिएको छैन भनिएको छ। यसैगरी 10 बुँदे सहमति गरिएको छैन र नेपालले अमेरिकालाई एसपीपीमा सहभागी हुन दबाब दिएको छैन भनिएको छ। तर यहाँ भुल्न नहुने कुरा के हो भने अमेरिकाले दबाब दिए पनि नदिए पनि अमेरिकी दूतावासले हिजो सार्वजनिक गरेको तथ्य अनुसार नेपाल एसपीपी को अंग भइसकेको छ। हामी कहाँ छिटो छिटो सरकार परिवर्तन हुने तथा एउटै विषय लामो समयसम्म निर्णय नगरेर अड्काएर राख्ने गरेका कारण कुनै पनि मुद्दा उठ्यो भने प्राय त्यसमा सबै दलका पालामा सरकार सामेल भएका हुन्छन्। अहिले एसपीपी मा त्यस्तै भएको छ। पहिलो कुरा त दलहरूलाई एसपीपी को अंग नेपाल बनिसकेको भन्ने कुरा नै थाहा रहेनछ। आफैले सरकार चलाउने तर आफैलाई थाहा नहुने बडो विडम्बनापूर्ण अवस्था छ हाम्रा दलहरूको। तर संस्थागत निरन्तर काम भने गरिरहने। आफू मातहतका संस्थाले के काम गरिरहेका छन् दलहरू थाहा नै पाउँदैनन्, किनकि उनीहरूको ध्यान सरकार बनाउने गिराउने गुड चलाउनेमै बितिरहेको हुन्छ। संस्थागत मेमोरी शून्य छ। नेपाल स्थित अमेरिकी दूतावासले खुलासा नगरेको भए नेपाली जनताले थाहा पनि पाउने थिएनन् नेपाल एसपीपी को अंग बनिसकेको कुरा। पछिल्ला 2 दिनको बहस हेर्यो भने थाहा हुन्छ दलहरू कति हचुवाका भरमा कुरा गर्दा रहेछन् भनेर। फेरि दलहरूको कस्तो रवैया देखिएको छ भने मेरो पालामा भएको थिएन भने पुगिहाल्यो। गलत थियो भने आफ्नो पालामा सच्याउन पनि त सकिन्छ नि, तर त्यसो गरेको पाइँदैन। मात्र पानीमाथिको ओभानो हुन खोजेको देखिन्छ। अर्कोतर्फ इन्स्टिट्युसनल मेमोरी दह्रो भएको मानिएको नेपाल आर्मीले समेत घरि एउटा कुरा गरेर अन्यल नै सिर्जना गरिदिएको छ। पहिलो दिन कुनै सम्झौता भएकै छैन। एसपीपी सम्झौता गर्न सेनाले हालसम्म कुनै प्रक्रिया नै अघि नबढाएको र यस्तो सम्झौता गर्न नहुने समेत बतायो सेनाले। त्यो दिन राजेन्द्र छेत्रीले लेखेको पत्रका बारेमा सेना केही बोलेन। भोलिपल्ट त्यो पत्र सार्वजनिक भयो, सेनाले तत्काल केही बोलेन। तर आज संसदीय समितिको बैठकमा त्यो अर्कै प्रसङ्गमा लेखिएको भूकम्प पछिको बेलामा विपद उद्धारका लागि लेखिएको पत्र भन्यो र एसपीपी का लागि अनुरोध गरेको स्वीकार गर्यो। जुन अमेरिकी सरकारबाट उटा राज्यको यो स्टेट पार्टनरशिप प्रोग्राममा दिइने फन्ड छ, त्यो फन्डले नेपालका हामीलाई सुरक्षा निकाय नेपाली सेनालाई आवश्यक पर्ने विभिन्न प्रकारका भूकम्पमा काम लाग्ने, ल्यान्डस्लाइडमा काम लाग्ने, इनाउन्डेसन अर्थात् डुबेको ठाउँमा काम लाग्ने चिजहरू ल्याउनलाई अमेरिकी सरकारले यस्ता सहयोगहरू यो स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गतबाट दिने र सजिलो हुने भन्ने कुरा भएको हुँदाखेरि त्यो प्रोग्राम अन्तर्गतको यी मानवीय सहायताहरू नेपालमा ल्याउने लक्ष्यको साथ गरिएको हो, न कि यो कुनै नेपालको परराष्ट्र नीतिको बर्खिलाफ
जाने र सैनिक गठबन्धन गर्ने कुराको होइन। नेपाली सेना सधैँ नेपाल सरकारको परराष्ट्र नीतिको आधारमा मात्रै चल्छ। हजुरहरूलाई सबैलाई थाहा नै छ। ती क्रियाकलापहरू गर्दाखेरि पनि नेपाल सरकारको वैधानिक रूपमा भएको रक्षा मन्त्री तथा प्रधानमन्त्रीज्यूको स्वीकृति लिएर लेखिएको छ। यो त्यसै लेखिएको छैन। जे कामको लागि भए पनि एसपीपीमा सामेल हुने भनेर पत्र त लेखेको रहेछ नि। संसदमा त्यत्रो बहस हुन्जेल सेना किन बोलेन र अमेरिकी दूतावासले एसपीपीको अङ्ग भइसकेको छ भन्दा पनि होइन भनेर किन झुटो बोल्यो? अहिले फेरि हो भनेर किन स्वीकार गरिरहेको छ? आजको संसदीय समितिको बैठकमा त एसपीपीको कार्यक्रमकै लागि आइपीएससँग समन्वय गर्ने र संलग्न हुने किसिमको कुरा भएको बुझिएपछि एसपीपीलाई फेर्नुपर्छ भनेर नेपाल सरकारलाई पत्र लेखेको नयाँ कुरा प्रधान सेनापति प्रभुराम शर्माले गर्नुभएको छ। यो स्टेट पार्टनरसिप प्रोग्रामले पछि 2019 मा आइपीएससँग समन्वय गर्ने र संलग्न हुने किसिमको कुराहरू बुझेपछि नेपाली सेनाले यो बाहिर कुरा आएको छैन। यो बुझ्न पनि जरुरी छ। यो स्टेट पार्टनरसिप प्रोग्रामलाई फेर्नुपर्छ भनेर नेपाल सरकार समक्ष हामीले बकाइदा चिठी लेखेका छौँ। त्यो पनि मसित छ। तत्कालीन रूपमा यसको उद्देश्य कुनै मिलिटरी पार्टनरसिप थिएन। पछि 2019 मा आएर यो इन्डो पेसिफिक स्ट्राटेजीसित मिसिन लाग्यो भन्ने जुन हामीले पढ्न पायौँ। सबैजनाले त्यो हेरे हुन्छ। आइपीएस भन्ने एउटा उहाँहरूको कार्यक्रम छ। त्यसमा गएपछि हामीलाई केही असिलो पर्छ कि भनेर पनि हामीले अब यसलाई रिभ्यू गर्नुपर्छ भनेर नेपाल सरकार समक्ष एउटा औपचारिक चिठी नै लेखेका छौँ। त्यो चिठी लेखेका छौँ। यसमा ढाट्नुपर्ने कुरा केही पनि छैन। मसित छ। अहिले म मान्यज्यूलाई देखाउँछु। यो समय छिटो गर्नको लागि मात्रै बोलेको र यस सम्बन्धी यसको गाम्भीर्यता सम्बन्धी नेपाली सेना पनि असाध्यै अवगत छ। एसपीपीलाई आइपीएस इन्डो पेसिफिक रणनीति अन्तर्गत अमेरिकाले लैजान खोजेकै रहेछ। त्यो कुराकानी सरकारसँग होइन सेनासँग भइरहेको रहेछ। आज पनि यी विषयमा रक्षा मन्त्रालयले संसदीय समितिलाई जानकारी दिनुपर्नेमा सेनाले रक्षा मन्त्रालयको तर्फबाट समेत जवाफ दिइरहेको देखियो। त्यसकारण यहाँ प्रश्न उठ्छ, अमेरिकाले सिधै सेनासँग कुरा गर्ने, सेनाले सिधै अमेरिका र अमेरिकी दूतावाससँग कुरा गर्ने, के हो यो? सेनाले सरकार चलाउने हो कि सरकारले सेना चलाउने हो? सहप्राध्यापक उद्धव प्याकुरेलको प्रश्न छ। उहाँले के भन्नुभएको छ भने बोधार्थ त दियो, तर सेनाले कसरी सिधै पत्र लेख्यो? सेनाबीच लेख्दा त सरकारको अनुमति चाहिन्छ भने सिभिलियन अथोरिटीलाई सिधै कसरी पत्र लेख्यो सेनाले? यस्ता धेरै प्रश्न छन्। यसकारण यसमा अवस्था के देखिएको छ भने जुन दलले जुन दललाई आरोप लगाए पनि, सेना पानीमाथिको ओभान हुन खोजे पनि सबै कुनै न कुनै रूपमा यसमा संलग्न रहेछन्। कोही अनभिज्ञ रहेछन् भने ती हुन् नेपाली जनता।